नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेमाङको निधन। नेमाङको सचिवालय भन्छ सामान्य रुगाखोकी लागेको थियो, राति अचानक हृदयघात भयो। सुभाष चन्द्र नेमाङको निधन लगत्तै प्रधानमन्त्री प्रचण्ड, सभामुख र शीर्ष नेताहरू अस्पतालमा। सुभाष चन्द्र नेमाङको शव श्रद्धाञ्जलीका लागि भोलिसम्म नेकपा एमाले पार्टी कार्यालय राखिने। पैसा मागेको अडियो बाहिरिएपछि सांसद पद गुमाएका ढाका कुमार श्रेष्ठ मिडियामा खोले पैसा माग्नेको नाम। सत्तारूढ दल गठबन्धनमा खटपट, देउबाले रक्षा मन्त्री फिर्ता बोलाए, गृहमन्त्री हटाउन प्रधानमन्त्री प्रचण्ड तयार। प्रचण्डका अराजक अभिव्यक्तिमा लागेन अझै पनि ब्रेक। प्रधानमन्त्री प्रचण्डको दाबी लाखौं जनता सडकमा ल्याएर प्रतिगमनको आँधीहुरी समाप्त पार्दछौं। विराटनगरमा प्रधानमन्त्री प्रचण्डले भने समाजका सबैभन्दा खराब पात्र नेता हुन् भन्ने देखाउन खोजिँदैछ। माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई माथि कारबाही नभई 27 गतिबाट कडा आन्दोलन थाल्ने राप्रपाको भनाई। अड्कियो नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान फाइल अगाडि बढ्ने सम्भावना न्यून। अमेरिका र चीन भ्रमण अघि टीआरसी विधेयक टुङ्ग्याउने प्रधानमन्त्री प्रचण्डको प्रयास। नेकपा एमालेको एकबुँदी असहमति। स्टनबाजी छाडेर जनताको समस्या समाधान गर्न सरकारलाई केपी शर्मा ओलीको सुझाव। सरकार कति टिक्छ मतलब छैन, तर भ्रष्टाचारी छोडिन्न भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। सुन प्रकरणमा ठमेलको बाल्डो क्यासिनो पनि सिआइबीको निशानामा। 61 किलो सुन प्रकरणमा 3 कसुरमा मुद्दा चलाउनु पर्ने निष्कर्ष को पर्दैछन् त यसबारे सम्पूर्ण जानकारी। दावासँग सम्बन्ध देखिएका हाई प्रोफाइललाई प्रतिवादी नबनाइने। नेपाललाई युक्रेन बनाउन खोजिँदैछ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै अगाडि नेत्रविक्रम चन्द विप्लवको गर्जन। अमेरिका भ्रमण टोली सङ्ख्या घटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। आधाले घट्यो टोलीको सङ्ख्या। सरकारले आतङ्ककारी क्रियाकलापलाई प्रोत्साहन गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। विदेशी शक्तिको आडमा देशमा धार्मिक द्वन्द्व निम्त्याउने कोसिस भइरहेको नेता सिंहको भनाई। चिनिया राजदूतको विवादास्पद अभिव्यक्ति विरुद्ध काठमाडौँमा प्रदर्शन र 12 करोड हट्ने चर्चा। स्थानीय तहको पैसा र ललिता निवास जग्गा प्रकरणमा खुकुलोपनले नेप्सेमा हरियाली। यता मुरक्कको भूकम्पमा मृत्यु हुनेको सङ्ख्या 2500 पुग्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, प्रतिनिधि सभा सदस्य एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधन भएको छ। हृदयघातका कारण मंगलबार राति करिब 2 बजे उनको निधन भएको हो। बालुवाटार स्थित निवासमा हृदयघात भएपछि उनलाई महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा लगिएको थियो। अस्पतालमा पुर्याउँदा उनको निधन भइसकेको चिकित्सकहरूले बताएका छन्। सुभाष चन्द्र नेमाङ संविधान सभाका अध्यक्ष समेत रहेका छन्। सुभाष चन्द्र नेमाङ 2009 फागुन 28 गते इलाममा जन्मिएका थिए। गएको मङ्सिर 4 गते भएको निर्वाचनमा उनी इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित रहेका थिए। सुभाष चन्द्र नेमाङ इलामबाट 5 पटक विजय भएका थिए। 2048 सालदेखि 2052 सालसम्म राष्ट्रिय सभाका सांसद बनेका सुभाष चन्द्र नेमाङ 2063 सालमा पहिलोपटक सभामुख बनेका थिए। सभामुख नेमाङ अन्तरिम संविधानमा समेत सभामुख रहेका थिए। पहिलो र दोस्रो संविधान सभाका अध्यक्ष र सभामुख बनेका नेमाङकै कार्यकालमा 2072 असोज 3 गते संविधान जारी भएको थियो। नेमाङले इलाम क्याम्पसमा पढ्दादेखि नै कम्युनिस्ट राजनीति सुरु गरेका थिए। अन्यराष्ट्रिय आबद्ध भएर 2029 सालदेखि उनी कम्युनिस्ट राजनीति सुरु गरेका थिए। 2033 सालमा राजद्रोह मुद्दामा उनी जेलमा समेत परेका थिए। सुभाष चन्द्र नेमाङ 2048 र 2052 सालमा राष्ट्रिय सभाको सदस्य बनेका थिए। उनी मनमोहन अधिकारी नेतृत्वको पहिलो कम्युनिस्ट सरकारमा कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री समेत बनेका थिए। उनी जनआन्दोलन 2062-63 सँगै पुनः स्थापित सांसदको रूपमा सभामुख बनेका थिए।
दर्शकबिन यसैबीच नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको शव भोलि बुधबारसम्म नेकपा एमालेको च्यासल स्थित पार्टी कार्यालयमा राखिने भएको छ। श्रद्धाञ्जलीका लागि पार्टी कार्यालयमा लैजाने तयारी भइरहेको इलाम क्षेत्र नम्बर 1 का सांसद महेश बस्नेतले जानकारी दिएका छन्। पूर्व सभामुख समेत रहेका नेमाङलाई राति 1 बजे हृदयाघात भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन उनको निधनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेताहरू अस्पताल पुगेका छन्। दर्शकबिन यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग पैसा मागेको अडियो बाहिरिएपछि सांसद पद गुमाएका रासपाका नेता डाक्टर ढाका कुमार श्रेष्ठले उक्त प्रकरणबारे मुख खोलेका छन्। उनले आफूलाई मन्त्री बनाउनको लागि त्यति बेलाको टिमबाट पैसा माग्ने व्यक्तिको नाम खुलासा गरेका छन्। प्राइम टाइम टेलिभिजनको लागि जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले यस्तो खुलासा गरेका हुन्। उनले आफूसँग केन्द्रीय सदस्य मोहन जङ थापाले 3 करोड रकम मागेको खुलासा गरेका छन्। उनले त्यति बेला आफूले पार्टी जोगाउनको लागि कोर टिमको नाम खुलासा नगरेको पनि दावी गरेका हुन्। उनले आफूले राष्ट्रपालाई सुरुदेखि नै हुर्काएको बताउँदै मोहन जङ थापाले आफ्नो मान्छे पठाएर सामा खुसीमा भेटेर पैसाको डिमान्ड गरेको उनले खुलासा गरेका छन्। उनले मोहन जङ थापा र उनले पठाएको मान्छेसँगको कल डिटेल निकाल्न पनि सकिने बताएका हुन्। उनले पैसा माग्ने पार्टीका मान्छेहरूले आफूहरूसँग दौरा सुरुवाल सिलाउनु भयो भने पनि मन्त्री परिषद विस्तारको बेलामा मेसेज गरेको खुलासा समेत उनले गरेका छन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनमा खटपट सुरु भएको छ। शेरबहादुर देउवाले रक्षा मन्त्री फिर्ता बोलाए, गृहमन्त्री हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयार भएको बुझिएको छ। सत्तारूढ दल गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन दबाब दिन थालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेका छन्। श्रेष्ठलाई हटाउँदा पार्टीभित्र र बाहिर त्यसको नकारात्मक प्रभाव पर्ने प्रधानमन्त्री प्रचण्डले बुझेका छन्। सुन तस्करीमा संलग्न आफ्नो पार्टीका केही नेतालाई जोगाएको बाहेक गृहमन्त्री श्रेष्ठ खासै विवादमा छैनन्। प्रहरी र प्रशासनलाई स्वतःस्फूर्त रूपमा काम गर्न दिएकै कारण सुशासनको पक्षमा सकारात्मक सन्देश दिएको भन्दै उनको प्रशंसा समेत हुन थालेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गृहमन्त्री नारायण काजी श्रेष्ठ हटाउन निरन्तर दबाब दिएपछि प्रधानमन्त्री प्रचण्डले पनि रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई हटाउने प्रस्ताव गरेको बालुवाटार स्रोतले बताएको छ। केही दिन अघि काङ्ग्रेस सभापति देउवाले प्रधानमन्त्री प्रचण्डलाई गृहमन्त्री श्रेष्ठ हटाउने प्रस्ताव गरेका थिए। देउवाको उक्त प्रस्ताव सुनेपछि प्रधानमन्त्री प्रचण्डले फर्काएको जवाब उद्धृत गर्दै स्रोतले भन्छ, हुन्छ म गृहमन्त्री हटाउँछु, तपाईँ पनि रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई फिर्ता बोलाउनुहोस्। प्रचण्डको सो भनाइपछि देउवाले खड्कालाई हटाउन नमिल्ने भनेका थिए। प्रचण्डले पनि अहिलेकै स्थितिमा गृहमन्त्री श्रेष्ठलाई पनि चलाउन नसकिने बताएको स्रोतले दावी गरेको छ। देउवा गृहमन्त्री श्रेष्ठ विरुद्ध खनिनुका 2 कारण छन्। पहिलो, बालकृष्ण खाँड, विजय कुमार गक्सेदार लगायत नेताहरू विरुद्धको प्रहरी कारबाही अगाडि बढाए पनि माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा लगायतका नेताहरूमाथि अनुसन्धान नगर्नु। दोस्रो, सांसद समेत रहेकी पत्नी डाक्टर आर्जुन राणा देउवालाई अनुसन्धानमा तान्ने हल्ला चलाएर उनी विरुद्ध अभियुक्तहरूले दिएको अडियो रेकर्डमाथि छानबिन गराएर स्वर मिलेको वक्तव्य जारी गर्नु। गृहमन्त्री श्रेष्ठले आफूलाई तर्साउन खोजेको उनले बुझेका छन्। सोही कारण गठबन्धनकै बैठकमा पनि गृहमन्त्री विरुद्ध देउवाले आक्रोश पोखेका हुन्। देउवालाई पार्टीभित्र पनि गृहमन्त्री श्रेष्ठलाई हटाउनु पर्ने दबाव छ। गत महिना बसेको नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठकमा पनि अधिकांश सदस्यहरूले गृहमन्त्रीले काङ्ग्रेस नेतालाई छानी पक्राउ गरेको आरोप लागेको थियो। पार्टी पङ्क्तिभित्र गृहमन्त्रीलाई नहटाए गठबन्धनकै बारे सोच्नुपर्ने आवाज उठ्न थालेपछि देउवाले प्रधानमन्त्री प्रचण्ड समक्ष प्रस्ताव राखेका थिए। आफै सहभागी सरकारबाट आफ्ना नेताहरू पक्राउ पर्न थालेपछि काङ्ग्रेसमा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री श्रेष्ठप्रति आक्रोश बढेको छ। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा सांसद डाक्टर सुनिल शर्मा पक्राउ परेपछि त्यो आक्रोश छताछुल्ल भएको हो। अदालतले शर्मालाई थुनामा राख्नु नपर्ने आदेश दिएपछि आफ्ना नेता कार्यकर्तामाथि सरकारले अधिक बल प्रयोग गरेको पुष्टि भएको दाबी नेपाली काङ्ग्रेसका नेताहरूले गर्न थालेका छन्। देउवा गृहमन्त्री मात्रसँग असन्तुष्ट छन्, तर काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला प्रधानमन्त्री प्रचण्डकै विरुद्धमा खनिँदै आएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि हालतमा राजीनामा दिनुपर्ने र प्रचण्डको सरकार नचलाउने भन्दै घोषणा समेत गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अराजक अभिव्यक्तिमा लगम लगाउन नसक्दा त्यसको परिणाम भयङ्कर देखिने देखिएको छ। सरकारको नेतृत्वमा रहेको नेकपा माओवादी केन्द्र लगातार 4 दल सामेल समाजवादी मोर्चाले आफ्ना सातै प्रदेशमा सन्देश सभाको आयोजना गरिरहेको छ। यसैबीच सोमबार विराटनगरमा सभाको आयोजना गरेसँगै अब मङ्गलबार धनगढीमा आयोजना गरेपछि सभा सकिनेछ। 8 दलीय गठबन्धन रहेकै अवस्थामा प्रधानमन्त्रीकै नेतृत्वमा समाजवादी मोर्चाको औचित्यमाथि नै कयौं प्रश्न उठेका थिए। प्रदेश स्थित भेलाहरूबाट त्यसको औचित्य पुष्टि गर्ने अधिकांशको अपेक्षालाई चकमा दिँदै शीर्ष नेताहरूले औचित्य पुष्टि भन्दा पनि प्रतिपक्षहरूको आलोचना गर्न र अराजक अभिव्यक्ति दिनमै अधिकांश समय बिताउने गरेको बुझिएको छ। यस बीचमा देशको सरकार प्रमुख समेत रहेका माओवादी अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका अभिव्यक्तिहरू त प्रधानमन्त्रीको कुर्सीमा बसेर गर्नै नसुहाउने खालको मात्रै छैनन्, सामाजिक विभेद फैलाउने खालका छन्। प्रधानमन्त्री प्रचण्ड सुर्खेत भुटुबल तथा हेटौडामा आयोजित कार्यक्रममा एकै विषय जोड तोडका साथ उठाएका छन्, त्यो हो केही समयमै 2 लाख मानिस सडकमा उतार्छौं। सोमबार विराटनगरमा आयोजित सभामा पनि यो अराजक अभिव्यक्तिले निरन्तरता पाएको छ। सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री प्रचण्डले जनता सडकमा उतार्ने धम्की दिनुलाई जानकारहरूले भने पदीय मर्यादा विपरीत भएको समेत बताएका छन्। सोमबारको कार्यक्रममा पनि प्रधानमन्त्री प्रचण्डले भोलि धनगढीमा भेला सकिए लगत्तै सडकमा जाने कार्यक्रमको टुङ्गो लाग्ने समेत बताएका छन्। भेलाले समेत औचित्य पुष्टि गर्न नसकेको समाजवादी मोर्चा जिउँदैछ भन्नका लागि भए पनि गुण्डा प्रतिक्रान्तिकारी दलालहरूलाई शक्ति देखाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। गणतन्त्र ल्याउनेहरू रक्षात्मक र गाली गरेको भरमा आएकाहरू पार्टी हुने जस्तो विडम्बना देखिएको बताउँदै प्रधानमन्त्री प्रचण्डले इट्टाको जवाब पत्थरले दिन समाजवादी मोर्चाको कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। सामाजिक सञ्जाल हेर्न नसक्ने अवस्था आएको भन्दै उनले यस्तो भाषा बोल्ने नेपाली कल्चर हो त भनेको जस्तो लाग्छ भनेका छन्। यस्ता प्रचार गर्नेहरू चाहिँ राजनीतिज्ञ जस्तो अनि जिन्दगीभर जेलनेल भूमिगत त्याग गरेर देशमा गणतन्त्र ल्याउनेहरू रक्षात्मक अलिकति डराएर जस्तो देखिएको उनले बताउँदै उनले अगाडि भने नाम त के लिनु र मैले निरङ्कुशताका दलालहरू जसको चरित्र गुण्डाको भन्दा फरक छैन, उनीहरू मध्येकै एकले नेपाली काङ्ग्रेसको सहमहामन्त्री खुकुरी प्रहार गरेको प्रधानमन्त्रीले बताएका छन्। भनेपछि उनीहरूको मनोबल कस्तो रहेछ तपाईँ हामी चाहिँ बडो रक्षात्मक उनले भने त्यस्तो होइन। अब यो समाजवादी मोर्चाले जहाँ बदमासी हुन्छ गालीगलोज हुन्छ त्यो इट्टाको जवाब पत्थरले दिन समेत उनले निर्देशन दिएका छन्। सुदूरपश्चिम कार्यक्रममा गरेसँगै सन्देश सभा सकिने भन्दै उनले लगत्तै बैठक बसेर सडकमा जाने कार्यक्रम बनाउने समेत बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने लाखौँ जनतालाई सडकमा ल्याउने र यी गुण्डा प्रतिक्रान्तिकारी दलालहरूलाई जिउँदैछौ भन्ने देखाउनु पर्यो भन्दै प्रधानमन्त्री प्रचण्डले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र साईले सरकारलाई आन्दोलन कसरी गर्नुपर्छ भन्ने देखाउने चेतावनी दिएका छन्। हिजो पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले राष्ट्रियताको सवालमा एक भएर आन्दोलन गर्ने चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिन चाहन्छु, अब तपाईँका आन्दोलन गर्ने दिन गए, जनताले प्रधानमन्त्री बनाएको हो, जनताको काम गरौँ, जनताको काम गर्न सकेन भने घरमा गएर बसौँ, किनभने धेरै फुरफुर नगरौँ, आन्दोलन कसरी गर्नुपर्दछ भन्ने कुरा हामीले देखाउँछौँ, ज्ञानेन्द्र साईले बताएका छन्। उनले भने राष्ट्रवादी शक्तिले देखाउँछ, राष्ट्रियताको सवालमा हामी एकजुट हुन्छौँ। बालुवाटार जग्गा परिक्रमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई कारबाही नभए कडा आन्दोलन थाल्ने समेत उनले चेतावनी दिएका छन्। यसैबीच बालुवाटारको जमिन परिक्रमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पक्राउ गर्ने आन्दोलन हुन्छ। आन्दोलन 27 गतिबाट सुरु हुन्छ। यो हाम्रो प्रधानमन्त्रीलाई खुला चुनौती हो। जब नेताहरूको नाम आउँछ त्यो प्रकरण सिलाएर जान्छ। हाम्रो आन्दोलन यस्तै भ्रष्टाचारीका विरुद्ध हो। उनले भने आफूहरूको आस्थामाथि पटक पटक खेलबाड भएको भन्दै आक्रोश समेत पोखेका छन्। हाम्रो आस्थाको कुरालाई आँच आउने कुरा गरे अतिवादी नहुने, तर जसले यस्तो काम गर्छ त्यो चाहिँ अतिवादी हो। हाम्रो सांस्कृतिकलाई प्रभाव नै अतिवादी र आतङ्कवादीहरूले पनि पारेका हुन् उनले बताएका छन्। उनीहरूलाई ठिक कसरी गर्ने हो हामीलाई थाहा छ। उनले भने संविधानमा गाई मार्यो भने त्यसको सजाय 3 वर्ष भए तापनि गृहमन्त्रीले जात्रा हेरेर डलर खाएर बसिरहेको समेत
गम्भीर आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको समस्या समाधान गरेर सुशासनको बाटोतर्फ लाग्ने काम गर्न सरकारलाई सुझाव दिएका छन्। स्टोनबाजी छोडेर जनताको समस्या समाधान गर्न सरकारलाई केपी शर्मा ओलीले सुझाव दिएका हुन्। सोमबार ललितपुरमा तेजाब आक्रमण विरुद्धको जागरण दिवसका अवसरमा पार्टीले आयोजना गरेको कार्यक्रममा ओलीले अहिले सरकारले स्टोनबाजी मात्रै गरेको भन्दै स्टोनबाजी छाडेर जनताको समस्या समाधान गरेर सुशासनको बाटोतर्फ लाग्ने काम गर्न सरकारलाई सुझाव दिएका छन्। केपी शर्मा ओलीले सरकार नै तस्करीमा संलग्न भई कमिसनखोरमा डुबे जनताको समस्या नदेख्ने समेत गरेको बताएका छन्। उनले पहिले नै नाम लिएर आक्रमण गर्छु भन्दै हिँड्दा पनि सरकारले कुनै चासो नलिँदा नेपाली काङ्ग्रेस नेतामाथि खुकुरी प्रहार भएको समेत बताएका छन्। उनले समाजमा हिंसा त्रास फैलाउने कुरामा सहयोगी नभएकै कारण ताप्लेजुङमा प्रहरी अधिकृतहरूले हत्या गर्ने धम्की दिनु आतंककारी क्रियाकलाप भएको समेत बताएका हुन्। केपी शर्मा ओलीले तेजाब आक्रमणको कानुन लागू गर्न नदिने प्रयास गरे पनि आफू नेतृत्वको सरकारले यस विरुद्ध कडा कानुन बनाएको दावी गरेका छन्। उनले तेजाब आक्रमण विरुद्धको कानुनलाई कडा रूपमा कार्यान्वयन नगरेसम्म यस्ता घटनामा कमी आउन नसक्ने समेत जिकिर गरेका छन्। कार्यक्रममा एसिड जलन पीडित एवं रासपा सांसद बिन्दवासनी कमसकारले तेजाब आक्रमण विरुद्धको कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आफूहरूले सदनबाट सक्दो भूमिका निर्वाह गर्ने समेत बताएकी हुन्। त्यस्तै एसिड जलन पीडित मुस्कान खातुनले एसिड पीडितलाई समाजमा निकै समस्या हुने गरेको भन्दै यस विरुद्ध जनचेतना फैलाउनु पर्ने बताएकी हुन्। यसैबीच उनले आफूहरूको पीडा तत्कालीन सरकारले बुझेको र आवश्यक कानुन ल्याएको भन्दै धन्यवाद दिएकी हुन्। तेजाब आक्रमण विरुद्ध जनाग्रह अभिवृद्धि गर्न प्रत्येक वर्ष भदौ 25 गतेलाई तेजाब आक्रमणको जागरण दिवसका रूपमा मनाइने गरिएको छ। दर्शकबिन यसैबीच यता दावासँग सम्बन्धमा देखिएका हाई प्रोफाइल प्रतिवादी नबनाइने भइएको छ। 60 किलो सुन तस्करी प्रकरणको मुख्य योजनाकार चिनिया गिरोह भएको निष्कर्ष सहित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धानमा निष्कर्ष पुर्याएको छ। तर दर्शक महानुभावहरू, नेताहरूका छोरा, नेताका आसेपासेहरूलाई भनी कारबाही नहुने भएको छ। सुन तस्करी र सङ्गठित अपराधको कसुरमा अनुसन्धान सकेर CIB ले मंगलबार वा बुधबार जिल्ला सरकारी कार्यालयको वकिलको कार्यालय काठमाडौँमा राय सहितको प्रतिवेदन बुझाउँदैछ। सरकारी वकिललाई बुझाउन CIB ले तयार गरेको रायमा सुन तस्करी प्रकरणका मुख्य योजनाकार चिनिया नागरिकहरूको गिरोहलाई मानिएको छ। नेपालमा व्यवसायहरूको जिम्मेवारी भने तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङले लिएको CIB का अनुसन्धान अधिकृतहरूले बताएका छन्। 3 साउनमा राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर सुनसहित 155 किलो ब्रेक प्याड बरामद गरेको थियो। त्यस बेला भन्सार एजेन्ट राजेन्द्र राई र ट्याक्सी चालक अशोक लामा पक्राउ परेका थिए। अर्को दिन रेडी ट्रेडका सञ्चालक दिलीप भुजेल, उनका मामा रामकुमार भुजेल, हर्कराज राई, तिब्बती मूलका भारतीय नागरिक थाप्तेन छिरिङ लगायत पक्राउ परेका थिए। विभागले 19 दिनसम्म अनुसन्धान गरेर यसमा सङ्गठित अपराध पनि आकर्षित हुने भन्दै थप अनुसन्धानका लागि CIB लाई जिम्मा दिएको थियो। दर्शक महानुभावहरू, तर अब दावासँग सम्बन्ध देखिएका हाई प्रोफाइललाई प्रतिवादी नबनाइने पक्की भएको छ। दर्शकबिन यसैबीच यता नेपाललाई युक्रेन बनाउन खोजिएको नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्री प्रचण्डकै अगाडि आरोप लगाएका छन्। नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपाललाई युक्रेनको अवस्थामा लैजान खोजिएको भन्दै आपत्ति जनाएका छन्। समाजवादी मोर्चा नेपालले कोशी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै उनले साम्राज्यवादीहरूले नेपाललाई युक्रेन बनाउन खोजेको आरोप लगाएका छन्। यसलाई रोक्न समाजवादी मोर्चा गठन गरिएको समेत उनको भनाइरहेको छ। इतिहासमा पेचिलो अवस्थामा पुगेको बताउँदै उनले देश जटिल अवस्थामा पुगेकाले समाजवादीहरू एक भएर समाजवादी मोर्चा गठन भएको समेत उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै अगाडि उनले नेत्रविक्रम चन्द विप्लवले देशलाई युक्रेन बनाउन खोजिएको समेत बताएका हुन्।
दर्शकबिनी यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चर्को आलोचना भएपछि अमेरिका भ्रमण टोलीको सङ्ख्या घटाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन आफूसँगै अमेरिका जाने भ्रमण टोलीको सङ्ख्या घटाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री कार्यालयबाट अमेरिका भ्रमणका लागि जान भनेर यसअघि 24 जना अमेरिका जाने निर्णय भएको थियो। प्रधानमन्त्री प्रचण्डले उक्त सङ्ख्या घटाएर 5 सदस्यीय मात्रै बनाउन मुख्य सचिव वैकुण्ठ अर्याललाई निर्देशन दिएका हुन्। यद्यपि परराष्ट्र मन्त्री एनपी साउद नेतृत्वको 7 सदस्यीय एउटा टोली भने भोलि अमेरिका प्रस्थान गर्ने बताइएको छ। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको नेतृत्वमा जाने दुवै टोली गरेर अब 12 जना मात्रै अमेरिका प्रस्थान गर्ने बताइएको छ। परराष्ट्र मन्त्रीको टोलीमा परराष्ट्र सचिव, शिष्टाचार महापाल, महासङ्घ हेर्ने महासचिव लगायत रहनुहुने बताइएको छ। प्रधानमन्त्रीले अहिले देशको आर्थिक अवस्था पनि खासै नभएको र यस्तो बेलामा ठुलो समूह लगेर जानुको कुनै अर्थ नभएको भन्दै मङ्गलबारको मन्त्रीपरिषद बैठकमा सचिवालयले सङ्ख्या कटौतीको प्रस्ताव ल्याउन निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार प्रधानमन्त्रीसँग अब 1 जना स्वकीय सचिव, 1 जना फोटोग्राफर र 2 जना सुरक्षाकर्मी मात्रै हुने बताइएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार स्वकीय सचिवबाट पनि को जाने भनेर अहिलेसम्म टुङ्गो नलागिसकेको समेत सम्भवतः गङ्गा दाहाल नै जाने पक्का छ। गङ्गा प्रधानमन्त्रीकी प्रचण्डकी छोरी पनि हुन् र प्रधानमन्त्रीको नेतृत्वमा संयुक्त राष्ट्र सङ्घको महासभामा जाने यो सबैभन्दा सानो टिम हुने बताइएको छ। यसअघि अमेरिका जाने भनेर निर्णय भएका मुख्य सचिव वैकुण्ठ अर्याल र राष्ट्रिय सुरक्षा सल्लाहकारका शङ्कर दास बैरागीको नामसहित प्रधानमन्त्री कार्यालयका केही सहसचिव र उपसचिवहरूको नाम पनि भ्रमण टोलीको सदस्यबाट कटौतीमा परेको बताइएको छ। दर्शकबिन यसैबीच यता 12 करोड हट्ने चर्चा, स्थानीय तहको पैसा र ललिता निवास जग्गा प्रकरणमा खुकुलोपनले नेप्सेमा हरियाली देखिएको छ। सोमबार नेप्से 44.30 अङ्कले बढेको छ। लगातार घटिरहेको नेप्सेको बढाइमा निम्न आधार मान्न सकिन्छ। 12 करोडको सेयर धितो कर्जामा लचकताको सम्भावना देखिएकोले समेत सेयर बजार बढेको जानकारी प्राप्त भएको छ। स्थानीय तहको पैसाले असोजको ब्याज दर घट्ने समेत अपेक्षा समेत गरिएको छ। ललिता निवास जग्गा प्रकरणमा सरकारको लचकताले मुछिएका सेयर लगानीकर्तामा राहत भएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, 12 करोड हट्ने चर्चा, स्थानीय तहको पैसा र ललिता निवास जग्गा प्रकरणमा खुकुलोपनले नेप्सेमा हरियाली छाएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सरकारले आतंककारी क्रियाकलापलाई प्रोत्साहन गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले आतंककारी क्रियाकलापलाई प्रोत्साहन गरिरहेको आरोप लगाएका हुन्। पार्टी केन्द्रीय कार्यालय चियासलमा सोमबार आयोजित कार्यक्रममा अध्यक्ष ओलीले काङ्ग्रेस नेता महेन्द्र यादवमाथि खुकुरी प्रहार भएको घटना र ताप्लेजुङमा डिएसपी सहित उनको परिवारलाई मार्छु भन्ने धम्की दिनेलाई नियन्त्रणमा नलिएर सरकारले आतंककारी गतिविधिलाई प्रोत्साहन गरिरहेको गम्भीर आरोप लगाएका छन्। आतंककारीहरूलाई असामाजिक, अमानवीय, असंवैधानिक, गैर कानुनी क्रियाकलापमा पनि साथ दिन्न भनेर डिएसपी राजन राईले भनेपछि त्यसलाई सहन नसकेर उनी र उनको परिवारलाई ज्यान मार्ने धम्की दिनेहरूलाई सरकारले किन पक्राउ नगरेको भन्दै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले आतंककारी क्रियाकलापलाई प्रोत्साहित गरिरहेको आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान अगाडि बढ्ने सम्भावना कम बन्दै गएको छ। पहिलो चरणको अनुसन्धानपछि दायर मुद्दामा जिल्ला अदालत काठमाडौँले 16 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरे पनि दोस्रो चरणको अनुसन्धान अगाडि बढ्ने सम्भावना भने कम भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले साउन 29 गते 18 जना पीडितबाट 3वटा जाहेरी आएको बताएको थियो। सानो भण्डारी र केशव दुलालको संयुक्त टोली नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै लमजुङ, सुनसरी, सिन्धुपाल्चोक लगायतका जिल्लाबाट 1 करोड 85 लाख 92 हजार ठगी गरेको भनेर जाहेरी परेको भन्दै अपराध अनुसन्धान कार्यालयले प्रेस विज्ञप्ति समेत जारी गरेको थियो। अपराध अनुसन्धान कार्यालयले थप अनुसन्धानका लागि भन्दै जाहेरलाई काठमाडौँ प्रहरी परिसर टेको पठाएको थियो। करिब महिना दिन अगाडि काठमाडौँ प्रहरीमा पुगेको यो जाहेरीमाथि थप अनुसन्धान नभएको स्रोतले जानकारी दिएको छ। पुरानै व्यक्तिका नाममा जाहेरी परेकाले थप अनुसन्धान हुने देखिँदैन। स्रोतले भन्यो पहिला अनुसन्धान भएर अदालत पुगेका व्यक्तिहरूमाथि त्यही विषयमा थप अनुसन्धान हुने अवस्था नरहेको समेत तर्क गर्दै काठमाडौँ प्रहरी परिसरका एक अधिकारीले
दर्शकबिन यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले बिपी जयन्तीमा राप्रपा निकट नेपाल प्राज्ञिक परिषदले गरेको गोष्ठीमा गरेको भाषणको भिडियोमा चर्चा आएको छ। दर्शकबिन यसैबीच मैले राजा चाहिन्छ भनेको होइन, बिपीका कुरा उदाहरण गरेको हुँ भन्दै चन्द्र भण्डारीले जवाफ दिएका छन्। आजको सन्दर्भमा राष्ट्रिय मेलमिलाप नीतिको अन्यर्थ र औचित्य विषयमा छलफल गर्न आयोजित कार्यक्रममा सांसद भण्डारी पनि सहभागी भएका थिए। यसैबीच उक्त कार्यक्रममा आफूले करिब आधा घण्टा बोलेको पनि काटछाँट गरेर छोटो भिडियो क्लिप बनाएर स्वार्थअनुसार पोस्ट गरिएको पाइएको चन्द्र भण्डारीले बताएका छन्। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले पनि काङ्ग्रेस सांसद भण्डारीले बोलेको भिडियो क्लिप फेसबुकमा राखेका छन्। उक्त भिडियोमा भण्डारीले बोलेका कुरा राखिएको छ। मुलुकको मजबुतीका निमित्त राजा आवश्यकता छ, सबै कुरा त हामी सम्हाल्न सकौँला। भोलिका दिनमा यदि नेपालमा साम्प्रदायिक र सांस्कृतिक द्वन्द्व भयो भने हामी सम्हाल्न सक्दैन उनले भने। बिपीले भन्नुभएको छ, राजाको घाँटी र मेरो घाँटी एकै ठाउँमा जोडिएको छ। देश रहे राजा रहने हो, देश रहे मैले सोचेको प्रजातन्त्र रहने हो, यति न हो बिपीले भनेको उनले बताएका छन्। भण्डारीले बोलेको यो भिडियोको क्लिप फेसबुकमा राखेका राप्रपा प्रवक्ता श्रेष्ठले भनेका छन्। नेपाली काङ्ग्रेसमा चन्द्र भण्डारी जस्ता नेता र सांसद पनि छन्। काङ्ग्रेसले आफूलाई वामपन्थीकरण हुनुबाट रोकेर बिपीको मेलमिलाप नीतिमा फर्किने हिम्मत गर्न सक्थ्यो भनेर देश र नेपालको प्रजातान्त्रिक आन्दोलनलाई फाइदा नै हुनेछ, एकछिन भण्डारीलाई सुनाऊ भनेर उनले बताएका छन्। तर काङ्ग्रेस सांसद भण्डारीले आफूले राजा चाहिन्छ भनेर नभनेको बिपीको कुरा उदाहरण गरेर भाषण गरिरहेको समेत बताएका छन्। राजा चाहिन्छ भनेर मैले भनेकै छैन, बिपीले भन्नुभएको कुरा उदाहरण गरेको हुँ। सोमबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। यसैबीच मैले बोलेको कुरा काटछाँट गरेर राम्रा कुरालाई पनि स्वार्थमा परिणत गरी भिडियो क्लिप पोस्ट गरेको देखिएपछि मैले बोलेको पुरै भिडियो खोजेर फेसबुकमा राखिदिएको छु। कार्यक्रममा धारणा राख्ने क्रममा आफूले काटकुट गरेर विभिन्न हेडलाइन नराख्न समेत उनले आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय एकता अभियानले नेपालका लागि चिनिया राजदूत चेङ सोङको विवादास्पद अभिव्यक्ति विरुद्ध नाराबाजी गर्दै काठमाडौँमा र्याली निकालेको छ। प्रदर्शनकारीले चिनिया राजदूतलाई फिर्ता गर, चिनिया विस्तारवाद मुर्दाबाद, आन्तरिक मामिलामा हस्तक्षेप बन्द गर, ऋण जाल चाहिँदैन, देश डुबाउन पाइँदैन जस्ता नारा लगाएका थिए। अभियानका केन्द्रीय संयोजक विनय यादवको नेतृत्वमा निकालिएको र्याली बबरमहलबाट नयाँ बानेश्वरमा पुगेर कोणसभामा परिणत भएको थियो। संविधान सभा सदस्य एवं अभियानका वरिष्ठ नेता बिपी यादवले चीनले तिब्बत र ताइवान जस्तै नेपाललाई उपनिवेश बनाउन खोजेको पनि आरोप लगाएका छन्। उनले नेपाल चीन सम्बन्ध बढाउनुभन्दा पनि नेपाललाई कसरी ऋणको जालामा फसाउने भन्ने विषयमा चिनिया राजदूत बढी सक्रिय रहेको आरोप लगाएका छन्। यसैबीच चिनिया राजदूत सोङ नेपाललाई भारतको आर्थिक सम्बन्ध घटाएर चीनसँग थप घनिष्ठ हुन सुझाव दिनु अशोभनीय रहेको समेत उनले बताएका छन्। नेता यादवले चिनिया राजदूतको भनाइले नेपालको आन्तरिक मामिलामा चीनले हस्तक्षेप गर्दै देशको राष्ट्रिय स्वाधीनतालाई खतरामा पारेको उनले बताएका छन्। उनले यस विषयमा नेपाल सरकारले कडा कदम चाल्दै चिनिया राजदूतलाई फिर्ता पठाउन समेत माग गरेका छन्। अभियानका महासचिव डाक्टर प्रभात कुशवाहाले र्यालीको उद्देश्य चिनिया राजदूतको विवादास्पद अभिव्यक्तिको विरोध गर्दै नेपाल सरकारलाई चीनसँगको सम्बन्ध पुनरावलोकन गर्न आग्रह गर्नुभएको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति सुरक्षामा खटिएका प्रहरी र उनको परिवारलाई मार्ने र धम्काउनेलाई नियन्त्रणमा नलिएको भन्दै सरकारको आलोचना गरेका छन्। कोशी प्रदेश सभामा काङ्ग्रेस सांसद खनेग गरी हङ्गमले ताप्लेजुङमा डिएसपी राजन लिम्बू र उनको परिवारलाई धम्क्याएका थिए। प्रशासन र जिल्ला प्रहरी कार्यालय अगाडि नै कोणसभा गरेर डिएसपी र उनको परिवारको ज्यान लिने धम्की दिने काङ्ग्रेस नेता हाङ्गहामलाई पक्राउ नगरेको भन्दै केपी शर्मा ओलीले सरकारको आलोचना गरेका छन्। नेकपा एमाले पार्टी केन्द्रीय कार्यालयमा सोमबार आयोजित कार्यक्रममा केपी शर्मा ओलीले सरकारले मुलुकमा आतंककारी क्रियाकलापलाई प्रोत्साहन गरिदिएको भन्दै आरोप लगाएका छन्। ताप्लेजुङमा डिएसपी सहित उनको परिवारलाई मार्छु भनेर धम्की दिनेलाई नियन्त्रणमा नलिएर सरकारले आतंककारी गतिविधिलाई प्रोत्साहन गरिरहेको बताएका छन्। ताप्लेजुङ जिल्लामा डिएसपी राजन लिम्बू भन्ने मान्छे रहेछन्। केही आतंककारीहरूले उनको हत्या गर्ने, उनको परिवारको पनि हत्या गर्ने आदि इत्यादि भनेर धम्क्याएर
अनेक खालको एसएमएस पठाउनेदेखि लिएर के गरेका छन् भनेर म अघि सुन्दै थिएँ, किनभने ती डिएसपी उनीहरूको सम्प्रदाय विद्वेष, घृणाको समाजमा हिंसा फैलाउने, त्रयास फैलाउने, समाज बिथोल्ने कुरामा सहभागी भएनन् उनले भने। सरकार आफैले यस्ता कुराहरूलाई प्रोत्साहित गरिराखेको छ, बढाइराखेको छ, मार्छु भनिरहेको छ, सब परिवार मार्छु भनिराखेको छ। त्यस्ता मान्छेहरूलाई नियन्त्रण नलिने केपी शर्मा ओलीले बताएका छन्। सरकारले गलत प्रवृत्तिलाई प्रोत्साहन गरिरहेको ओलीले बताएका छन्। उनले सामाजिक एकता, सद्भाव आधारित एकता, राष्ट्रिय एकता बनाउन सरकारले भूमिका निर्वाह गर्ने पनि बताएका हुन्। दर्शकबिन ललिता निवास जग्गा प्रकरणको सरकारी जग्गा किर्ती प्रकरणमा पक्राउ परेका 17 जनालाई धरौटीमा छाड्न आदेश दिएको छ। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश भोलानाथ ढकालको इजलासले 17 जनालाई धरौटीमा छाड्न आदेश दिएको जिल्ला अदालतका सुरतधार कोशलेश्वर ग्यावालीले जानकारी दिएका छन्। दुवै पक्षको थुनसेक बहस सकिएपछि अदालतले पूर्वपक्षका लागि आदेश दिएको हो। इजलासले भाटभटिन सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहितलाई धरौटीमा छाड्न आदेश दिएको हो। उनीसँग इजलासले 2,46,00,000 रुपियाँ धरौटी माग गरेको छ। काठमाडौँ महानगरपालिका 4 नम्बर ओडा कार्यालयका तत्कालीन ओडा सचिव शिवराज भट्टराईसँग 3,30,000, भूमि सुधार तथा व्यवस्थापन विभागका तत्कालीन महानिर्देशक रुद्रकुमार श्रेष्ठसँग 7,50,000, शहरी विकास तथा भवन निर्माण विभागका तत्कालीन सिनियर डिभिजनका इन्जिनियर बालकृष्ण श्रेष्ठसँग 7,50,000, तत्कालीन मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख मालपोत अधिकृत कलाजर देउजासँग 15 लाख र नापी कार्यालय दिल्ली बजार काठमाडौँका तत्कालीन सर्वेक्षक घनकुमार कार्कीसँग 7,50,000 रुपियाँ जरिमाना माग गरिएको बताइएको छ। यस्तै तत्कालीन मालपोत कार्यालय दिल्ली बजार काठमाडौँका तत्कालीन खरिदार गोपाल कार्कीसँग 7,50,000, समरजङ कम्पनी तत्कालीन सहायक लेखापाल विनोद प्रसाद पौडेलसँग 15 लाख, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन नासु योगराज पौडेलसँग 7,50,000, समरजङ कम्पनीको तत्कालीन प्रमुख लोकहरि घिमिरेसँग 7,50,000, खरिदार नारायण राज मिश्रसँग 7,50,000 र नापी कार्यालय मैतीदेवी काठमाडौँका तत्कालीन अमिन अरुण कुमार श्रेष्ठसँग 7,50,000 माग गरिएको जानकारी प्राप्त भएको छ। नापी अधिकृत ध्रुव प्रसाद अर्यालसँग 3,30,000, बाबुराजा महार्जन, देवनारायण महार्जन, सकन लान्द महार्जन र सञ्जय कुमार महार्जनसँग जनै 1,10,000 रुपियाँ धरौटी माग गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यसमा भाटभेटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ आफ्नो हिरासत बसाएको 75 दिनपछि धरौटीमा रिहाई भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश भोलानाथ ढकालको इजलासले आइतबार गुरुङलाई 2,46,00,000 रुपियाँ धरौटीमा रिहाई गर्न माग गरेको छ। अदालत आदेशसँगै 65 वर्षीय गुरुङ धरौटी बुझाएर हिरासत मुक्त भएका छन्। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा किर्तीमा अनुसन्धानका लागि भन्दै पक्राउ गरिएका मध्ये गुरुङ सर्वाधिक चर्चामा रहेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले असार 12 गते काठमाडौँबाट उनलाई पक्राउ गरेको थियो। उनलाई पक्राउ गरेको दिनबाट अनुसन्धानका लागि 60 दिनको काउन्टडाउन सुरु भएको थियो। उनी लगायत 289 जनालाई प्रतिवादी बनाएर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले भदौ 5 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा अभियोजन गरेको थियो। अभियोग पत्रमा मिनबहादुरसँग 4,91,81,24,646 रुपियाँ बिगो माग दाबी समेत गरिएको बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः ललिता निवास प्रकरणमा 75 दिनको हिरासत बसाएपछि भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ छुटेका छन्। दर्शकबिन यसैबीच पछिल्लो समय नेपाली क्रिकेटमाथि आँखा लागेको छ। निकै राम्रा खेलाडीहरूमाथि विभिन्न आरोप लाग्ने गरेका छन्। यसैबीच फेरि दर्शक महानुभावहरू, क्रिकेटर आसिफ शेखमाथि बलात्कारको उजुरी लिएर एक युवती प्रहरी कार्यालय पुगेकी छिन्। क्रिकेटर आसिफ शेखमाथि बलात्कार आरोप लागेको छ भने एक युवतीले आसिफ शेखलाई बलात्कार गरेको आरोप लगाएकी छिन्। आइतबार दिउँसो बलात्कारको उजुरी लिएर पीडित युवती महानगरीय प्रहरी परिसर काठमाडौँमा पुगेकी थिइन्। पीडित पक्षलाई परिसर प्रहरीले कालीमाटी स्थित महिला सेलमा पठाएको थियो। महिला सेलले उनीहरूलाई उजुरी रित नपुगेको भन्दै फर्काएको छ। यता पीडित पक्षले रित पुर्याएर सोमबार निवेदन दिने जानकारी दिएको छ। पछिल्लो समय नेपालका निकै राम्रा र उत्कृष्ट भनिएका र देश विदेशमा समेत चर्चा र परिचर्चा रहेका क्रिकेटरहरूमाथि बलात्कारको आरोप लाग्दै आएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचारीको बचाउ गरेका छन्। केपी शर्मा ओलीले यति ओम्नी र मिनबहादुरको बचाउ सार्वजनिक स्थानमै गरेका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यति होल्डिङ्स, ओम्नी ग्रुप र भाटभट्टिनीका सञ्चालक मिनबहादुर गुरुङको बचाउ गरेका छन्। आइतबार पार्टी कार्यालय च्यासल ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले यी कम्पनीहरूलाई खेद्नेहरू दलाल पुँजीवादी भएको बताएका छन्। यति होल्डिङ्सलाई उनीहरू लखेड्दैछन् किनभने त्यो राष्ट्रिय पुँजी हो। सोलुको एउटा शेर्पा भारी बोकेर हिँड्थ्यो रे, बच्चैदेखि त्यस्तो शेर्पाले आएर यहाँ व्हाइट जहाज पनि उडाएको छ, पर्यटन पनि चलाएको छ, ओलीले भने होटल पनि चलाएको छ, के पनि गरेको छ, हेलिकप्टर पनि चलाएको छ। ओलीले भने यसो गर्न पाइन्छ, भारी बोकेर हिँड्नु पर्नेले यस्तो गर्ने भनेर उनीहरूले खेद्दैछन् भन्दै भ्रष्टाचारीको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बचाउ गरेका छन्। माओवादीले यति मात्रै होइन, ओम्नी समूह र भाटभट्टिनीका सञ्चालकलाई पनि खेदो खनेको ओलीको भनाइरहेको छ। माओवादीहरू गायत्री मन्त्र जप्दैनन्, ओम्नी यति भन्छन्, यति भन्छन्, यति भन्छन्, भाटभट्टिनी भाटभट्टिनी भन्छन्, मिनबहादुर गुरुङ भन्छन्, गुरुङको छोरो भारी बोकेर आएको गर्न खाना दिनु हुँदैन भन्छन्। केपी शर्मा ओलीले भने उनले राष्ट्रिय पुँजीपतिहरूलाई छानी लखेटेका छन्। विरुद्धमा कोही बोल्दा सांसद समातिन्छन्। एउटा सचिव अधिकृत हुँदा हस्ताक्षर गरेका कारण विमानस्थलबाट समातिन्छन्। यो दलाल पुँजीवादीहरूको तमसा हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गाली गरेका छन्। ओली प्रधानमन्त्री हुँदा यति होल्डिङ्स र ओम्नी समूहले सरकारबाट लाभ लिएको र कोरोना विरुद्धको सामग्री ल्याउँदा अनियमितता गरेको आरोप लागेको छ। भाटभट्टिनीका सञ्चालक गुरुङ ललित निवास जग्गा प्रकरणमा पक्राउ परेका थिए भने उनलाई हिजै जिल्ला अदालतले धरौटीमा रिहा गर्न आदेश दिएको छ। दर्शकबिन सिबिचता नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रमचन्द्र विप्लवले दलाल र पुँजीपति वर्गहरू विरुद्धको लडाईँ जारी रहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डलाई विप्लवले आग्रह गर्दै तपाईँ सरकार सम्हाल्नुहोस्, म सडकबाट लड्छु भनेर साथ दिएका छन्। आइतबार हेटौडामा समाजवादी मोर्चाद्वारा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै महासचिव नेत्र विक्रमचन्द्र विप्लवले दलाल र पुँजीपति वर्गले अझै पनि मुलुकमा सुशासन कायम गरेर भएको हेर्न नचाहेको भन्दै आफूहरूको लडाईँ अहिले नै नरोकिने दावी गरेका छन्। उनले प्रधानमन्त्री प्रचण्डलाई आग्रह गर्दै भने तपाईँ सरकार सम्हालेर सरकारबाटै लड्नुहोस्, सडकबाट म लड्छु। उनले भने सरकारले मन्त्रीपरिषदमा जनचाहना अनुरूप प्रस्ताव गरे, आफूले सडकबाट साथ दिने प्रतिबद्धता जनाएका छन्। उनले भने समाजमा अहिले पनि क्रान्ति जारी नै छ। मानिसहरूले न्याय खोज्दा खोज्दा थाकिसकेका छन्। थाकिसकेपछि विद्रोहको परिणाममा जनयुद्ध भएको थियो। जनताका चाहनालाई समयमै सम्बोधन सङ्गठित गर्न सकिएन भने विद्रोहमा बदलिन्छ। उनले भने अब पुनः एउटा अर्को इतिहास रच्नेवाला बेला आएको छ। उनले समाजवादी मोर्चा देशलाई निकास दिन गठन भएको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता करिब 61 किलो सुन तस्करी प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धान अन्तिम चरणमा पुगेको छ। 1-2 दिनमै अनुसन्धान प्रतिवेदन सरकारी वकिलमा कार्यालयमा बुझाउने तयारी CIB ले गरेको छ। यो प्रकरणमा हालसम्म 31 जना पक्राउ परिसकेका छन्। ती मध्ये 1 जनालाई स्वास्थ्य अवस्थाकै कारण जिम्मा जमानीमा छाडेर अनुसन्धान भइरहेको छ। हिजो मात्रै नियन्त्रणमा लिएका बाहेक सबै आरोपीको बयान लिइसकेको DIG कुबेर कडातले जानकारी दिएका छन्। उनीहरूको पनि बयान सकाएर 2-3 दिनभित्रै अनुसन्धान प्रतिवेदन बुझाउने कडातले जानकारी दिएका छन्। गत साउन 3 गते त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट ब्रेकसुमा लुकाएर ल्याएको सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। ब्रेकसु सहित 150 केजी रहेको सुन राष्ट्र बैङ्कको टक्सार महाशाखामा पगाल्दा 60 किलो 716 ग्राम तौलको रहेको थियो। हङकङ हुँदै नेपालभित्रको सुन तस्करीमा संलग्न रहेको आरोपमा भन्सार कर्मचारी, भन्सार एजेन्ट, सुन व्यापारी तस्करहरू नेपाली सहित भारतीय र चिनिया नागरिक पक्राउ परेका छन्। यसैको आधारमा CIB ले हङकङ र भारतमा समेत आफ्नो अनुसन्धान अधिकृत खटाएर अनुसन्धान गरेको थियो। दर्शकबिन यसैबीच सङ्घीय सरकारमा गठबन्धन मार्फत सहभागी दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार फेर्नुपर्ने सङ्केत गरेका छन्। 110औं BP जयन्तीको सन्दर्भमा आइतबार मकवानपुरको हेटौडामा 11 स्थित नवलपुरमा BP को शालिग अनावरण गर्न पुगेका कोइरालाले काङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण हुँदा मात्र देशमा लोकतान्त्रिक र राष्ट्रिय बलियो हुने बताएका छन्। उनले प्रधानमन्त्री दाहाल अराजक
हुँदै गएको समेत आरोप लगाएका छन्। देशमा द्वन्द्व गराउने र द्वन्द्व निम्ताउने प्रयास भइरहेकाले प्रधानमन्त्रीको अभिव्यक्तिले देशलाई अप्ठ्यारो पारिरहेको छ। वरिष्ठ नेता कोइरालाले नेपाली काङ्ग्रेसकै समर्थनमा निर्माण भएको हालका सरकार परिवर्तन गर्ने वा नगर्ने विषयमा पार्टीभित्र छलफल हुने बताएका छन्। हामी देशकै ठुलो दल हो, हाम्रो 90 सिट छ, यो सबै विषयलाई विचार गरेर अगाडि बढ्दैछौँ उनले भने। यसै गरी सरकार सञ्चालन भएको खण्डमा देश अप्ठ्यारो परिस्थितिमा पुग्ने दाबी पनि गरेका छन्। उनले काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाकै नेतृत्वमा सरकार गठन गर्नुपर्ने समेत बताएका छन्। हाम्रो पार्टीमा संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्था रहेको छ उनले भने। प्रधानमन्त्रीकै कारण धरान घटना भएको उनले टिप्पणी गरेका छन्। प्रधानमन्त्री ज्यूले आदिवासी जनजातिको कार्यक्रममा हामीलाई भोट दिनुहोस्, हामी जातीय राज्य दिन्छौँ भनेर भन्नुभयो। सुर्खेतमा गएर 1-2 महिनाभित्र 1.5-2 लाख जनता मानिस उतार्छौँ सडकमा भन्नुभयो। कोइरालाले देशको प्रधानमन्त्रीले सडकमा मानिस उतार्छौँ र जातीय राज्य बनाउँछौँ भन्दै हिँड्दा धरानमा घटना घट्न पुगेको दोहोऱ्याएका छन्। धरानमा धार्मिक लडाईँ नभएर जातीय द्वन्द्व भएको समेत उनको टिप्पणी रहेको छ। पार्टीभित्रको आन्तरिक समस्यालाई सामान्य रूपमा बुझ्न समेत कार्यकर्तालाई कोइरालाले आग्रह गरेका छन्। काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, पार्टीभित्र असन्तुष्ट हुन्छ, हरेक पार्टीमा समस्या आउँदछ, यसलाई चिर्दै हामी अगाडि बढ्ने हो उनले भने। अन्य पार्टीमा नेता र कार्यकर्ता बोल्न सक्दैनन्, हाम्रो पार्टीमा गुनासो र चित्त नबुझे कुरा राख्छौँ, नेपाली काङ्ग्रेस फुट्दै नफुट्ने समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता निरङ्कुशताका गुण्डाहरूले लोकतान्त्रिक आन्दोलनका नेताहरूमाथि खुकुरी हान्नु सामान्य नभएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी हान्ने निरङ्कुश राजतन्त्रका गुण्डा भएको टिप्पणी गरेका छन्। खुकुरी हानेको घटनालाई सामान्य रूपले हेर्न नहुने प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। हेटौडामा समाजवादी मोर्चाको बागमती प्रदेश स्तरीय भेलालाई आइतबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेतामाथि खुकुरी हान्ने प्रवृत्तिप्रति सचेत हुनुपर्ने बताएका